संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले घुस नखाँदा र नखुआउँदा आफ्नो विरोधी टिप्पणी गरेका छन् पशुपति विकास कोषको जग्गा अपचलनमा उनको संलग्नताका विषयमा समाचार सार्वजनिक भएपछि उनले यस्तो टिप्पणी गरेका हुन् किरातीले आरोप प्रमाणित भए एक मिनेट पनि पदमा नबस्ने घोषणा गरेका छन् सामाजिक सञ्जालमा उनले लेखेका छन् मैले घुस नखाँदा र नखुवाउँदा पापीहरू बौलाउन थाले आखिर मा म मर्दा पाँच सयको कात्रो र पाँच फिट जमिन चाहिएला प्रमाणित गर म एक मिनेट बस्दिनँ मन्त्री जस्तो मान्छेले कसलाई घुस खुवाउनु परेको हो र कसले घुस दिएका भन्ने विषय सार्वजनिक गर्न उनलाई चुनौती थपिएको छ केही दिन अघि विकास कोषका विषयमा मन्त्रालयका आन्तरिक विषय सार्वजनिक गरेर उनी यसै गरी विवादमा आएका थिए आन्तरिक विषयलाई समाधान गर्नुको साटो कोषको अध्यक्ष समेत रहेका मन्त्री किरातीले आन्तरिक आदेश र सर्कुलरलाई आफ्नो पदीय मर्यादा भुलेर सार्वजनिक गरेको भन्दै आलोचना गरिएको थियो